नमस्ते र वेलकम ब्याक एभ्रिवान। र आज फागुन 10 और फेब्रुअरी 22 तारिक 2021 र आज नेप्सेमा करेक्सन देखिएको छ र लगभग 5 दिनसम्म लगातार उकालो लागेको नेप्से आज भने थोरै घटेको छ। लगभग 5 दिनमा 146.75 बिन्दु नेप्से बढेको रहेछ र आज 32 अङ्क घटेर 2607.67 बिन्दुमा आएर बन्द भएको छ र यस दिन सेन्सिटिभ इन्डेक्स 9.22 अङ्क घटेर 470.36 बिन्दुमा झरेको छ भने र गत साता हाम्रो धेरैजना लगानीकर्ताहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा धेरै लगानी गर्नु भएको थियो भने र नेप्से त्यतिखेर हाईमा पुगेको मतलब नयाँ उचाइहरू देख्न सकिएको थियो भने र आज थोरै करेक्सन देखिएर आज लगभग 8 अर्ब 40 करोड 63 लाख 10 हजार रुपियाँको कारोबार भएको छ र आज लगभग 43 कम्पनीको मात्र सेयर कारोबार भएर मूल्य वृद्धि देखेको सेयर चाहिँ प्लस पोजिटिभ नोटमा कारोबार भएको थियो भने त्यो अन्य कम्पनीहरू चाहिँ 154 कम्पनीको सेयर मूल्य चाहिँ घटेको रहेछ आज। र आज 10 टप 10 कारोबार वा टप 10 गेनर्स भनेर हामी हेर्ने हो भने एकेजेसिएल आँखुखोला जलविद्युत कम्पनी लिमिटेड 10%, निफ्राको 10% लगातार यो दोस्रो हप्तामा चलिरहेको छ होइन। आइतबारबाट लगातार अगाडिको आइतबारबाट लगातार यो आजसम्म पनि 10 वा माथिल्लो स्तरमा कारोबार भइरहेको छ। एनएसडिएल 9.93%, अप्परको पनि 9.83%। हिजो पनि सर्किट हानेको थियो। हिजो चाहिँ हामीले नेप्से अपडेट नआएको कारण चाहिँ क्लासले गर्दाखेरि नेप्से अपडेट आएको थिएन र तपाईँहरू यदि हिजो के भएछ भनेर हेर्नुहुन्छ भने हामी क्लासको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, टेक्निकल एनालाइसिसको है त। सिजिएच चन्द्रगिरी हिल्सको 9.67%, अर्को शिवश्री हाइड्रो पावरको पनि 9.63% बढेको छ। सनराइज फर्स्ट म्युचुअल फन्डको पनि 9.59%ले बढेर 14 रुपियाँ 17 पैसा देखिएको छ भने केकेएचसी खानीखोला हाइड्रो पावरको पनि 9.4%ले बढेको छ। युनियन हाइड्रो पावरको पनि 6.77%ले बढेको छ भने रातिको पनि 6.53%ले बढेर आज कारोबार भएको देखिन्छ। र आजको लुजर हेर्ने हो भने सेन्चुरी कमर्सियल ब्याङ्क -5.52%, सिभिल ब्याङ्क -5.32%, मेगा ब्याङ्क -5.2%, एनइएफ भनेको नोबेल इक्विटी फन्डको -5.02%, एमबिएल माछापुच्छ्रे ब्याङ्कको पनि आज -4.53%ले घटेको छ। उन्नति सहकार्य लघु वित्तीय संस्था पनि 4.14%ले घटेको छ भने सनराइज ब्याङ्कको पनि आज -4.14%ले घटेको देखिएको छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको पनि -4.08%ले घटेको छ भने अर्को सूर्योदय लघु वित्तीय संस्थाको पनि -4.07%ले आज मूल्य घटेको देखिएको छ। आजको टप 10 टर्नओभर्स हेर्ने हो भने एनआइसी एसिया अगाडि देखिएको छ, त्यसपछि निफ्रा, त्यसपछि एनयुबिएल, निरुधान उत्थान लघु वित्तीय संस्था लिमिटेड देखिएको छ भने एसआइसिएल शिखर इन्सुरेन्स पनि आज धेरै टप 10 टर्नओभरमा देखिएको छ। अर्को हेर्ने भने एलएलआइसी, त्यसपछि जिबिआइएमई, अर्को हेर्ने भने एनबिएल नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि नबिल पनि देखिएको छ। नबिल पछि ओके एनएलआइसी, नबिल र प्रभु अनि एनआइएलको आज टप 10 टर्नओभर्सको हिसाबमा उहाँहरू टप 10मा पर्नुभएको छ। र सेक्टर्समा हेर्ने हो भने आज कमर्सियल ब्याङ्क अगाडि देखिएको छ, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स, अन्य सेक्टर्स, डेभलपमेन्ट ब्याङ्क लिमिटेड, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, प्रमोटर सेयर र फाइनेन्स यसरी टप 10 कारोबारमा देखिएको छ। र आजको सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकरहरू हेर्ने हो भने 58 नम्बर ब्रोकरले 1.34 अरबको कारोबार गरेको छ। प्रभुको प्रमोटर सेयर बेचेर एनयुबिएल किनेको देखिएको छ र केही समय अगाडि पनि एनयुबिएल नै धेरै नै कारोबार भएको देखिएको थियो ब्रोकर नम्बर 58बाट। र त्यसपछि हेर्ने हो भने 45 नम्बर ब्रोकर 72.20 करोड कारोबार भएको छ, शिवम बेचेर एनआइसी एसिया किनेको देखिएको छ। 50 नम्बर ब्रोकर हेर्ने हो भने 71.77 करोडको कारोबार भएको छ, सिबिएल बेचेर एनयुबिएल किनेको देखिएको छ। 44 नम्बर ब्रोकरले हेर्ने हो भने
69.52 करोडको कारोबार भएको छ। एसआइसिएल बेचेर एनएलआइसी किनेको देखिएको छ। एनएलआइसिएल। त्यस्तै 34 नम्बर ब्रोकरको कारोबार हेर्ने भने 55.23 करोडको कारोबार भएको छ। एनआरआइसी बेचेर एनएलआइसी किनेको देखिएको छ। 33 नम्बर ब्रोकर हेर्ने 53.14 करोडको कारोबार भएको छ। निफ्रा बेचेर एनआइबी किनेको देखिएको छ। 38 नम्बर ब्रोकर हेर्ने भने 47.77 को कारोबार भएको छ। निफ्रा बेचेर मेरो माइक्रो फाइनेन्स किनेको देखिएको छ। र 55 नम्बर ब्रोकर हेर्ने भने 47.32 करोडको कारोबार भएको छ। एनएलआइसी बेचेर निफ्रा किनेको देखिएको छ। 55 नम्बर ब्रोकर हेर्ने भने 47.37 को कारोबार भएको छ। एनएलआइसी बेचेर निफ्रा किनेको छ। र 57 नम्बर ब्रोकर हेर्ने भने 46.37 और 46.37 करोडको कारोबार भएको छ। एसियन लाइफ इन्सुरेन्स बेचेर एनआइसी एसिया किनेको देखिएको छ। र 50 नम्बर ब्रोकर हेर्ने भने 45.26 करोडको कारोबार भएको छ। इबिएल एभरेस्ट ब्याङ्क बेचेर एलआइसिएन किनेको देखिएको छ। एलआइसी नेपाल किनेको देखिएको छ। र 17 नम्बर ब्रोकर हेर्ने भने 42.71 करोडको कारोबार भएको छ। जिबिआइएमई बेचेर निफ्रा किनेको देखिएको छ। यसरी नै अन्य कम्पनीहरू पनि देखिएको छ। र हामीले टप टर्नओभर्सहरू साथै धेरै कारोबार गर्ने ब्रोकरहरूको पनि हेरिसकेका छौँ। र आजको अब हामी चाहिँ टप न्युज मेकर्सहरू के रहेछ भन्ने कुरा हेर्छौँ। र पछिल्लो 5 महिनाको ट्रेन्ड हेर्ने भने आज 63% धेरै इन्भेस्टरहरू चाहिँ मार्केटमा आज ट्रेड गरेको देखिएको रहेछ। त्यस्तै हेर्ने भने र तिनवटा बोनस सेयर अफ 2 कम्पनीज आर लिस्टेड इन नेप्से रहेछ। यो पनि हेरिहालौँ कुन कुन कम्पनी छ। र आजको टप न्युजहरू त अन्य आउने नै छ। र एभरेस्ट ब्याङ्क र प्राइम लाइफ इन्सुरेन्स कम्पनीको सेयरहरू चाहिँ नेप्सेमा सूचीकृत भएको रहेछ। र अरू थपहरू हेर्दैछौँ हामी। र 8.5% डिबेन्चरको 7 इयर्स डिबेन्चर चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बोन्ड 2084 चाहिँ अलटमेन्ट भएको रहेछ। र एनएमबी हाइब्रिड फन्ड L1 एन्ड एनएमबी 50 को चाहिँ एनआइबी बढेको रहेछ। र यसको एनएमबी हाइब्रिड फन्ड 1 को चाहिँ एनआइबी नेट एसेट भ्यालु चाहिँ 14.57 रुपियाँ देखिएको रहेछ। र यसको टोटल 1 अरब रहेछ। यसले 71.22 करोड चाहिँ सेयर्समा लगानी गरेको रहेछ। 5.22 करोड चाहिँ पब्लिक इस्युमा र राइट सेयर एन्ड बोनस सेयरमा रहेछ भने र 29.13 करोड चाहिँ बोन्स एन्ड डिबेन्चरमा रहेछ है त। र यसले 15 करोड चाहिँ फिक्स डिपोजिटमा राखेको रहेछ। एनएच 24.08 करोड एज अ ब्याङ्क ब्यालेन्स 24.08 करोड चाहिँ ब्याङ्क ब्यालेन्स रहेको रहेछ। र यसको नेट प्रफिट हेर्ने भने 38.88 करोड रहेछ माघ महिनाको। र नेट प्रफिट वाज 30.4 करोड एट द एन्ड अफ पौष भनेर देखिएको रहेछ। र एनएमबी 50 को पनि 7 इयर्स म्युचुअल क्लोज एन्डेड म्युचुअल फन्ड रहेछ। यसको एनआइबी 16.02 रुपिस देखिएको रहेछ। यसको फन्ड साइज 1.25 अरब। र यसले 1.34 अरब चाहिँ लिस्टेड सेयर्समा लगानी गरेको छ भने 10.28 करोड चाहिँ पब्लिक इस्युज राइट सेयर्स एन्ड बोनस सेयरमा इन्भेस्ट गरेको देखिन्छ। र फिक्स डिपोजिटमा हेर्ने भने 16.25 करोड देखिन्छ भने ब्याङ्क ब्यालेन्स 18.77 करोड छ भने 13.36 करोड चाहिँ बोन्ड्स र डिबेन्चरमा लगानी गरेको रहेछ। र यसको प्रफिट हेर्ने भने 70.2 करोड देखिने रहेछ। यसको माघ महिनाको प्रगति। र अपी पावरले 29% हक प्रयोग बिक्री गर्नको लागि धितोपोत्र बोर्डमा निवेदन दिएको रहेछ। र 1:0.29 रहेछ। र 56 करोड 70 लाख रुपियाँ बराबरको 56,70,000 हक प्रयोग सेयर बिक्री गर्न अनुमतिको लागि उहाँहरूले निवेदन दिनुभएको रहेछ। थोरै यसलाई अलिकति विस्तृत रूपमा हामी हेर्नेछौँ। किनभने हकप्रद भनेको चाहिँ राइट सेयर हो। जुन यदि तपाईँसँग अपी पावर कम्पनीको कम्पनी छ भने तपाईँले यो कम्पनीको राइट सेयरमा एप्लाई गर्न सक्नुहुनेछ। र राइट सेयर भनेको चाहिँ तपाईँको गोजीको पैसा चाहिँ उहाँहरूले लानेमा हो। उहाँहरूले चाहिँ केही पनि दिने होइन भनेर पनि बुझ्न पर्यो है त। यसरी राइटको पछि लाग्दै गर्दाखेरि यसरी पनि बुझ्न सकिन्छ।
र योभन्दा अगाडि कार्तिक 14 गतेदेखि मङ्सिर 4 गतेसम्म 56,70,000 किता 47% हकप्रत उहाँहरूले खोल्नु भएको रहेछ र यसको चुक्ता पुँजी अहिले हेर्ने हो भने 1,92,97,00,00,000 रुपियाँ रहेको छ भने र यसको फेरि यही पुँजीबाट उहाँहरूले हकप्रत यही पुँजीको 0.29% वा 29% हकप्रत ल्याउन लाग्नु भएको रहेछ र दोर्दी 1 को जलविद्युत वैशाखदेखि भनेर आएको रहेछ र अनलाइन कारोबार गर्ने सङ्ख्या धेरै नै बढेको भन्ने कुराहरू पनि आएको छ। ओके र गणपति माइक्रो फाइनेन्सको 15% बोनस सेयर कहिलेसम्मले पाउनेछ भन्ने कुराहरू हामी हेर्नेछौँ थोरै। ओके र 15% बोनस सेयर तिर्न 0.79% कर क्यास डिभिडेन्ड र यसको फागुन 14 गतेदेखि 28 गतेसम्म बुक क्लोज रहेछ। 13 गतेभन्दा अगाडि किन्नुभयो 13 गतेसम्म किन्ने साथीहरूले चाहिँ यसको बोनस सेयरहरू पाउनुहुनेछ है त। र आज लगभग भिडियो हामी सर्टकट यतिमै बनाउनेछौँ र अरू थप ओके योभन्दा टप न्युजहरू त्यस्तो नभएको कारणले गर्दाखेरि वा आज धेरै नै लेट पनि भइसकेको कारणले गर्दाखेरि यो भिडियोलाई आज यति नै गर्दैछौँ र तपाईँहरूले अब नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ यस्तो करेक्सनहरूमा तपाईँहरूले चाँडै नै आफ्नो सेयरहरू बेचिराख्नु भएको छ होला। कहिलेकाहीँ चाहिँ राम्रो कम्पनीको सेयर पनि यो बेला चाहिँ कृपया नबेच्नु होला। तपाईँहरूले आफ्नो कम्पनी चाहिँ कस्तो छ भनेर लगानी गरिराख्नु भएको छ भने कृपया आत्तिएर सेयर बेच्ने काम नगर्नु होला, किनभने फेरि तपाईँले एकचोटि किन्दाखेरि महँगोमा किन्नुपर्ने हुन्छ यदि त्यही राम्रो कम्पनी छ भने। र नराम्रो कम्पनी छ र मैले योभन्दा धेरै लस बियर गर्न सक्दिनँ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले आफ्नो स्ट्राटेजीमा चाहिँ केही फेरबदल गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। र एउटा लेख रहेछ, किन मैले किन्दाखेरि चाहिँ सधैँ सेयर घट्छ र मैले बेचेपछि चाहिँ सेयर बढ्छ भन्ने कुराहरू एउटा थियो र अहिले यसलाई चाहिँ हामी राख्दैनौँ। र अरूमा थप केही छ भने र निफ्राको लगभग 1 खर्ब नागिसकेको छ, 20 अर्ब क्यापिटल र त्यसको अहिले मार्केट प्राइस 660 रुपियाँले इन्टु गर्दाखेरि नै त्यसको मार्केट क्यापिटल आउनेछ र यसरी लगभग 1 बिलियन प्लसको उहाँको मार्केट क्यापिटलाइजेसन पुगिसकेको छ। ओके र निफ्राको 600 मूल्य पुग्दा पनि खरद चाप बढ्यो भने चाहिँ 55 नम्बर ब्रोकरले चाहिँ धेरैभन्दा धेरै निफ्रा किनेको देखिएको छ है त। बिरकुटी सेक्युरिटिजले सबैभन्दा धेरै 2,20,000 किता सेयर खरिद गरेको रहेछ। यो एकैछिन यो हिजोको हो कि आजको हो, म यसलाई क्लियर गरेर ओके हिजो रहेछ र आज पनि उहाँहरू नै अगाडि देखिनु भएको छ। ओके र योभन्दा थप न्युजहरू आजलाई छैन र हामी आज यतिमै कम्प्लिट गर्दै तपाईँहरू स्वस्थ रहनुहोला। पोर्टफोलियोमा थोरै नकारात्मक असर परेको होला तपाईँहरूको, त्यसले गर्दाखेरि कृपया नआत्तिनु होला। फेरि पनि अझै पनि बजार चाहिँ पोजिटिभ ट्रेन्डमै छ, केही करेक्सनहरू हामीले देख्नै पर्छ, यी करेक्सनहरूबाट नै हामीले सिक्दै जाने हो। त्यसैले करेक्सन आउँदै गर्दाखेरि तपाईँले कुनै बेला आफ्नो त्यो प्राइसमा किन्न नसकेका कम्पनीहरू चाहिँ तपाईँले यो करेक्सनहरूलाई हेरेर यदि तपाईँ टेक्निकल्ली हेर्न जान्नुहुन्छ भने चाहिँ सकेसम्म यदि सपोर्टमा छ भने वा प्राइसहरू तल आउँदैछ कुन लेभलमा आएर म किन्छु भन्ने कुराहरू तपाईँहरूले स्ट्राटेजी बनाएर किन्नु होला र आफ्नो पैसा एकैचोटि सबै जति छ त्यति सबै लगानी नगर्नु होला भन्दै र नआत्तिनु होला। मार्केटमा करेक्सनहरू आउने गर्छन्, करेक्सन आइसकेपछि मार्केट अझै पनि राम्रो भएर अझै माथि जान पनि सक्छ र केही समय यता चाहिँ थोरै बजारमा के हल्ला छ भने अब हाम्रो संविधान सभा विघटन भएको पश्चात चाहिँ अलिकति पोलिटिकली अनस्टेबल सिचुएसन हुँदै गर्दाखेरि पनि धेरै नै त्यस्ता हल्लाहरूले पनि मार्केटलाई धेरै नै असर गर्ने गर्दछ र ती
त्यसपछि के हुने कसो हुने भन्दै गर्दा पनि र त्यो एउटा पोलिटिकल फ्याक्टर मात्र नभएर अब भोलिको दिनमा हेर्ने हो भने र चुनाव आउनु पनि एउटा सेयर मार्केटको लागि राम्रै कुरा हो, किनभने क्यास वा पैसाको धेरै फ्लो हुने गर्दछ र त्यो एउटा पोजिटिभ फ्याक्टर हो भने अर्को र कस्ता सरकार आउँछन् भन्ने कुराहरू एउटा अलिकति अन्युअल पनि होला। तर त्यो हेर्दै गर्दाखेरि पनि जबसम्म म सधैँ भन्ने गर्छु मनी इज द किङ अफ द मार्केट। त्यसैले जबसम्म तपाईँ यो सस्तोमा पैसा र सस्तोमा राम्रो पैसा आउँछ भने तबसम्म सेयर मार्केट माथि नै जानेछ र जुन दिनबाट ब्याजहरू बढ्न थाल्छन् र अलिकति महँगोमा पैसा आउन थाल्छ त्यति बेला चाहिँ सोच्नुपर्ने हुन्छ। तर त्यति मात्र नभइकन अहिले अर्को एउटा फ्याक्टर भनेको चाहिँ हामीले अहिले हाम्रो यो जुन टेक्निकल्ली धेरै नै सेयर मार्केटमा पोजिटिभ फ्याक्टरहरू छ। जस्तो पहिला धेरै समय लाग्थ्यो सेयर आउनलाई, अहिले T+2मा भइरहेको छ र त्यो मात्र नभइकन हामीले अनलाइन थ्रु विभिन्न देशबाट बसेर पनि हामीले लगानी गर्न पाइरहेको कारणले गर्दाखेरि त्यो फ्याक्टर पनि केही अलिकति लामो टाइम फ्रेम होला तर त्यसले पनि बजारलाई पोजिटिभ तर्फ नै लान्छ भन्ने एउटा हामीले सोचेका छौँ। र त्यस्तै मैले आज बिहान धितोपत्र होइन ब्रोकर एसोसिएसनका अध्यक्षको कुरा सुन्दै गर्दाखेरि पनि उहाँहरू पनि अझै कसरी यो बजारलाई चाहिँ पोजिटिभ वेतर्फ लान सकिन्छ भन्ने कुराहरू पनि गरिराख्नु भएको रहेछ र 50जना ब्रोकरहरू मिलेर थप कसरी चाहिँ धेरैभन्दा धेरै कस्टमरमा पुग्न सकिन्छ, धेरैभन्दा धेरै लगानीकर्ता वा साना लगानीकर्ता विभिन्न ठाउँका लगानीकर्ताहरूमा पुग्न सकिन्छ भनेर उहाँहरू पनि नेप्सेसँग दिनदिनै डिस्कसनमा हुँदो रहेछ। किनभने उहाँहरूको बिजनेस पनि बढ्ने हुने गर्दै उहाँहरू पनि यो कुरामा लागिराख्नु भएको रहेछ र यो कारोबार गर्दै गर्दाखेरि सबैभन्दा धेरै गाली खाने भनेको पनि ब्रोकरहरू नै हुन्छन्, किनभने उहाँहरूले राम्रोसँग सर्भिस नदिएको कारण भन्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ टेक्निकल्ली वा यो आइटी बेस्ड टेक्नोलोजी पनि उहाँहरूले कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू छलफल गरिराख्नु भएको भन्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ आगामी दिनमा नेप्सेको पनि भविष्य अझै राम्रो हुनेछ भन्ने कुराहरू चाहिँ हामीले देख्दछौँ र यस्ता कुराहरूलाई चाहिँ सोचेर लगानी गर्नु होला। त्यो टाइम फ्रेममा चाहिँ तपाईँ लगानी गर्नुहुन्छ भने चाहिँ अलिकति लामो सोचेर लगानी गर्नुहुन्छ भने त्यसको लागि तपाईँलाई सधैँ नाफा दिनेछ भन्दै आजलाई बाई बाई र स्वस्थ रहनु होला भन्दै आज थोरै भिडियो लेट अपलोड भएको छ कामले गर्दाखेरि। त्यसैले फेरि पनि यो भिडियो लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै नयाँ लगानीकर्ता साथीहरूमा पुर्याइदिनु होला भन्दै आजलाई बाई बाई। See you next day and don't forget to subscribe my channel सेयर लगानी मनी क्लब। अझै यति भन्दै तपाईँहरूलाई थ्याङ्क यू। तपाईँहरूको साथ सहयोगले मलाई उत्साही बनाउँदै म दिनदिनै भिडियो बनाइरहेको छु। कमी कमजोरीहरूलाई कम गर्दै तपाईँहरूलाई धेरैभन्दा धेरै नलेज दिने प्रयासहरू भइरहेका छन् र तपाईँहरूले केही सिकिराख्नु भएको छ भन्ने मलाई लाग्छ र यति भन्दै आजलाई बाई बाई। सी यू नेक्स्ट डे। गुड नाइट एभ्रिवान।